दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। बन्दाबन्दीको अन्त्यसँगै कोरोना संक्रमण दर र मृतकको संख्या उच्च गतिमा बढ्दो, निको हुनेको दर भने घट्दो। भदौ 16 देखि नियमित उडानका लागि तालिका बनाउँदै पर्यटन मन्त्रालय। कोरोना परीक्षण सहज भएका देशमा शर्तसहित उडान भरिने, परीक्षण असहज भएका देशमा उद्धार चार्टर्ड उडान। खोप नबन्दै दक्षिण एसियाका साना मुलुकमा भारतको खोप कूटनीति, नेपाल छैन सूचीमा। स्वास्थ्य कर्मीहरूलाई निरुत्साहित गर्ने गरी भएका घटनाप्रति प्रतिपक्षी दल कङ्ग्रेसद्वारा दुःख व्यक्त। स्वास्थ्योपचारका लागि अत्यावश्यक सामग्रीको पर्याप्त व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण। र युरोपियन च्याम्पियन्स लिगको उपाधिका लागि आज बायर्न र पिएसजी बीच प्रतिस्पर्धा हुँदै पहिलो पटक लिगको उपाधि चुम्ने दौडमा रहेको पिएसजीलाई 5औं पटक उपाधि चुमिसकेको बायर्नको दबाव। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,34,08,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 8,09,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 1,59,94,000 नागेको छ। यता नेपालमा आइतबार 3 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 149 जना पुगेको छ। त्यस्तै आइतबार मात्र नेपालमा 818 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 31,935 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 166 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँमा 126, भक्तपुरमा 28 र ललितपुरमा 12 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शनिबार मात्र 281 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 18,631 जना पुगेको छ। अब पूरा समाचार। युरोपियन च्याम्पियन्स लिग फुटबलको उपाधिका लागि पेरिस सेन्ट जर्मेन पिएसजी र बायर्न म्युनिक बीच आज आइतबार राति प्रतिस्पर्धा हुँदैछ। पोर्चुगलको लिस्बोनमा हुने फाइनल खेल नेपाली समयअनुसार राति पाउने 1 बजे सुरु हुनेछ। फ्रान्सेली क्लब पिएसजी पहिलो पटक उपाधिको दौडधुपमा छ भने जर्मन क्लब बायर्न म्युनिक 6औं पटक च्याम्पियन्स लिगको उपाधि जित्ने होडमा छ। हेरौँ पूरा समाचार। युरोपियन क्लब फुटबलको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता युरोपियन च्याम्पियन्स लिग यस सिजनको फाइनल खेल आज अर्थात् आइतबार राति पोर्चुगलको लिस्बनमा हुँदैछ। नेपाली समयअनुसार राति पाउने 1 बजे सुरु हुने खेलमा जर्मन जायन्ट बायर्न म्युनिक र फ्रेन्च च्याम्पियन पेरिस सेन्ट जर्मन पिएसजी बीच खेल हुनेछ। फाइनल पुगेको बायर्न सेमिफाइनलमा लियोन र पिएसजी आरबीलाई पराजित गर्दै फाइनलमा पुगेको हो। यसपटक स्थापनाको 50औं वर्ष मनाउँदै गरेको फ्रेन्च क्लब पिएसजी पहिलो पटक र 5 पटकको च्याम्पियन बायर्न 11औं पटक च्याम्पियन्स लिगको फाइनलमा प्रतिस्पर्धा गर्दैछन्। 7 वर्षपछि च्याम्पियन्स लिगको फाइनल खेल्न लागेको बायर्नले पछिल्लो पटक 2013 मा जर्मनकै बोरुसिया डर्टमन्डलाई पराजित गर्दै उपाधि जितेको थियो। त्यसअघि 2010 र 2012 मा भने बायर्न फाइनलमा पराजित भएको थियो। त्यसअघि 2010 र 2012 मा भने बायर्न फाइनलमा पराजित भएको थियो।
युरोपियन च्याम्पियन्सको इतिहासमा इटालियन क्लब एसी मिलानले 7 पटक उपाधि जितेको छ भने लिभरपुलले 6 तथा बायर्न र बार्सिलोनाले समान 5 पटक च्याम्पियन्स लिगको उपाधि जितिसकेका छन्। यसपटक पिएसजीलाई हराएमा बायर्न सर्वाधिक उपाधि जित्नेमा लिभरपुलसँगै तेस्रो स्थानमा रहनेछ। उता पहिलो पटक फाइनल पुगेको पिएसजी उपाधि जित्ने नयाँ टिम बन्ने होडमा छ। यदि पिएसजीले बायर्नलाई पराजित गरेमा च्याम्पियन्स लिग जित्ने 23औं क्लबमा आफ्नो नाम दर्ता गराउन सफल हुनेछ। आज हुने भनिएको बायर्न र पिएसजी बीचको खेललाई धेरैले प्रतीक्षित खेलको रूपमा हेरेका छन्। विश्वकै उत्कृष्ट अट्याक भएको दुई क्लब बीचको फाइनल खेल रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने अपेक्षा छ। बायर्न र पिएसजी बीचको हेड टु हेडमा भने पिएसजी अघि छ। यस अघिसम्म यी दुई टिम बीच 8 पटक खेल भएकोमा पिएसजीले 5 पटक जित हात पारेको छ भने 3 पटक बायर्न विजयी भएको छ। हेड टु हेडमा पिएसजी अघि रहे पनि प्रतियोगिताको इतिहास भने बायर्नको पक्षमा रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरस नियन्त्रणमा फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीमाथि भएका अमानवीय क्रियाकलापप्रति दुःख व्यक्त गरेका छन्। यसरी स्वास्थ्यकर्मी र स्थानीय नागरिक बीच असमझदारी उत्पन्न हुन नदिन पनि सभापति देउवाले सरकारसँग आग्रह गरेका छन्। उनले एक वक्तव्य मार्फत आफ्नो जीवन जोखिममा राखेर काम गर्ने स्वास्थ्यकर्मीसँगै सुरक्षाकर्मी, सञ्चारकर्मी र सफाईकर्मीहरूको प्रशंसा समेत गरेका छन्। हेरौँ यो रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पछिल्लो समय स्वास्थ्यकर्मीहरूलाई निरुत्साहित गर्ने गरी भएका घटनाप्रति दुःख व्यक्त गरेको छ। कोभिड-19 विरुद्धको युग सिङ्गो संसारले स्वास्थ्यकर्मीहरूको नेतृत्वमा लडिरहेको भन्दै आफू र परिवारकै जोखिम बोकेर मानवीय सेवाको कर्तव्य वहन गरिरहेका स्वास्थ्यकर्मीहरूलाई निरुत्साहित गर्ने कुनै पनि काम गर्न नहुने कांग्रेसका सभापति देउवाले एक वक्तव्य जारी गर्दै दुःख व्यक्त गरेका हुन्। सभापति देउवाले उक्त वक्तव्य मार्फत स्वास्थ्यकर्मीको मनोबल उच्च बनाइराख्नु सबैको जिम्मेवारी भएको बताएका छन्। राजधानीकै बानेश्वर स्थित सिभिल अस्पतालमा कार्यरत आइसोलेसनमा बसेका चिकित्सकहरूलाई होस्टेलबाट हटाउन टोल सुधार समिति अध्यक्ष सहितका आसपासका मानिसहरूले प्रदर्शन गरेको भोलिपल्ट सभापति देउवाले यस्तो अपिल गरेका हुन्। देउवाले प्रतिकूल वातावरण र सामग्री अभावका बीच स्वास्थ्यकर्मीहरूले फ्रन्टलाइनमा रहेर उच्च मनोबलका साथ कार्य गरिरहेको भन्दै प्रशंसा समेत गरेका छन्। त्यस्तै सभापति देउवाले वक्तव्य मार्फत स्वास्थ्य उपचारका लागि अत्यावश्यक सामग्रीको पर्याप्त व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। यसका साथै स्वास्थ्यकर्मीले काम गर्न पाउनुपर्ने सहज मनोवैज्ञानिक वातावरणमा खलल पुग्न नदिन पनि देउवाले सरकारसँग आग्रह गरेका छन्। लकडाउन र निषेधाज्ञाको समयलाई उपयोग गरेर कोरोना विरुद्धको सङ्घर्षलाई नयाँ ढङ्गले व्यवस्थित गर्नुपर्नेमा देउवाको जोड छ। विदेश स्थित सबै सङ्घ संस्था र नेपाली दूतावासलाई प्रतिकूलताका घडीमा नेपालीहरूको हितमा एकताबद्ध भई काम गर्न पनि उनले अपिल गरेका छन्। साथै आफ्ना नेता तथा कार्यकर्तालाई पनि आफ्ना कार्यक्षेत्रमा उच्चतम मानवीय भावनाका साथ क्रियाशील रही कोभिड विरुद्धको अभियानमा लाग्न पनि सभापति देउवाको आग्रह छ। कोरोना भाइरसले विश्व थलिएका बेला शक्ति राष्ट्रहरू भने खोप कूटनीतिमा लिप्त बनेका छन्। यो कूटनीतिक खेलमा रुस, अमेरिका, चीन, भारत लगायत देश अग्रपङ्क्तिमा छन्। विशेष गरेर विकासोन्मुख तथा साना राष्ट्रमा शक्ति सम्पन्न राष्ट्रहरूको खोप कूटनीति बढ्दो छ। यस सन्दर्भमा छिमेकी मुलुक भारतले पनि दक्षिण एसियाका साना देशमा आफ्नो उपस्थिति बलियो देखाउँदै गएको छ। तथापि भारतको प्राथमिकतामा नेपाल भने परेको छैन। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। विश्वमा महामारीका रूपमा रहेको कोरोना संक्रमणका कारण विश्वभर 8 लाख बढी मानिसको मृत्यु भइसकेको छ। यसबाट संक्रमितको संख्या 2 करोड 30 लाख भन्दा माथि छ। एसियाली मुलुकमध्ये भाइरसको हटस्पट बन्दै गइरहेको भारत पनि यो रोगको चपेटामा नराम्रोसँग फसिरहेको छ। भारतमा दैनिक 70,000को हाराहारीमा संक्रमित फेला पर्न थालेका छन्। तर रोगले थलिँदै गएको भारत यति बेला दक्षिण एसियाली मुलुकमा खोपमाथि राजनीति गर्न थालिसकेको छ। खोपको निर्माणका विषयले पूर्णता नपाउँदै यदि औषधि पत्ता लागेमा आफूले साना दक्षिण एसियाली मुलुकमा उपलब्ध गराउने बाचा भारत गरिरहेको छ। यसै साता प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष सन्देश बोकेर बङ्गलादेशको राजधानी ढाका पुगेका भारतका विदेश सचिव हर्ष श्रृङ्गलाले
दुई मुलुकको सम्बन्ध विशेष रहेको भन्दै खोपको उत्पादन हुन साथै बङ्गलादेशलाई उपलब्ध गराउने बताए। श्रृङ्खलाले 2 दिने ढाका बसाइका क्रममा प्रधानमन्त्री शेख हसिनासँग भेटवार्ता गर्दै भारतले बङ्गलादेशलाई खोप दिन चाहेको बताएका थिए। तर अचम्म त के छ भने अघिल्लो महिना चीनले बङ्गलादेशलाई आफ्नो निर्माण गरिरहेको खोपको परीक्षण बङ्गलादेशी नागरिकमाथि पनि गर्न चाहेको प्रस्ताव गरेको थियो। तर चीनको यस्तो प्रस्ताव शेख हसिनाले अस्वीकार गरिदिएकी थिइन्। दिल्लीसँग नजिकै गएको भनिएको बङ्गलादेशले बन्दै नबनेको कोरोना भाइरसको खोप लिनलाई भने स्वीकारेको छ। यसैबाट प्रश्न हुन्छ कि दक्षिण एसियामा खोप कूटनीति सुरु मात्र भएको छैन। यस क्षेत्रको शक्ति मुलुक भारत साना मुलुकमाथि त्यसको भरपूर उपयोग गरिरहेको छ। त्यसो त विश्वमा खोप कूटनीति रुस लगायत चीन, अमेरिका र युरोपले पनि गरिरहेका छन्। शक्ति मुलुकले साना मुलुकलाई आफ्नो प्रभावमा पार्न खोप बनेपछि प्राथमिकता दिएर उपलब्ध गराउने बाचा गरिरहेका छन्। चीनले खोपको परीक्षण सफल भए अफ्रिकी मुलुकहरूलाई उपलब्ध गराउने बताइसकेको छ। भारतले पनि अन्य शक्ति मुलुकको अनुसरण गर्दै साना दक्षिण एसियाली मुलुकलाई प्रभावमा राखिराख्न खोप कूटनीति सुरु गरेको हो। यसअघि दिल्लीले भुटान र मालदिप्सलाई खोप बनेपछि उपलब्ध गराउने बताइसकेको छ। तर पछिल्लो समय सम्बन्ध बिग्रिँदै गएको नेपाललाई भने खोप उपलब्ध गराउने भारतको प्राथमिकता नै छैन। भारत विश्वमै खोप तथा औषधि उत्पादनमा अग्रपङ्क्तिमा छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालयदेखि अमेरिकाको सबैभन्दा ठुलो औषधि निर्माण कम्पनी भारतसँगै मिलेर कोरोना खोप बनाउन लागि परेका छन्। खुल्ला सिमाना भएको नेपाल भारतका लागि अत्यन्तै संवेदनशील मुलुक हो। दुई परम्परागत मित्र राष्ट्र नेपाल र भारतबीच 4 महिना अघिदेखि कालापानी लिपुलेक क्षेत्रलाई लिएर सम्बन्ध बिग्रिएको छ। यसै कारण रुष्ट बनेको दिल्लीले अहिले आएर नेपाललाई देखाउनैका लागि अन्य दक्षिण एसियाली छिमेकीसँग खोप कूटनीतिको खेल खेलिरहेको छ। त्यसो त नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनबाट आएको भाइरसभन्दा दक्षिणबाट आएको भाइरस कडा रहेको प्रतिक्रिया दिए पनि त्यसले दिल्लीलाई थप चिठ्याएको थियो। तर भारतले खोप बनेपछि छिमेकी राष्ट्रलाई उपलब्ध गराउँछु भन्दै हिँड्नु र नेपाल उसको सूचीमा समेत नहुनु नेपालको गम्भीर कूटनीतिक कमजोरी भएको विश्लेषण सुरु भएको छ। महामारीबाट मुलुकलाई जसरी पनि जोगाउन खोप बनेपछि प्राथमिकताका साथ ल्याउन नेपाललाई भारतको सहयोग नभई हुँदैन। त्यसैले पनि दिल्ली स्थित नेपाली राजदूत र काठमाडौँमा रहेका परराष्ट्र मन्त्रालय खोपको लबिङमा लाग्नु अपरिहार्य देखिन्छ। सरकारले भदौ 16 गतेदेखि निश्चित शर्तसहित नियमित उडान सञ्चालन गर्ने निर्णय गरेसँगै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले नियमित अन्तर्राष्ट्रिय उडानको तयारी सुरु गरेका छन्। तयारी अनुसार कोरोना परीक्षण सहज भएका देशमा शर्तसहित नियमित उडान भरिनेछ भने परीक्षण असहज भएका देशहरूमा उद्धार चार्टर्ड उडानलाई नै निरन्तरता दिइनेछ। हेरौँ पुरा समाचार। नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि तालुकदार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले तयारी थालेका छन्। सरकारले भदौ 16 गतेदेखि निश्चित शर्तसहित नियमित उडान सञ्चालन गर्ने निर्णय गरेको थियो। कोभिड-19 महामारीबाट बचेर सुरक्षित उडानका लागि सरकारले पीसीआर परीक्षण सहज भएका देशहरूबाट शर्तसहितको नियमित उडान गर्ने निर्णय गरेको हो। दैनिक 500 यात्रु नकट्ने गरी उडान सञ्चालन गर्न दिने निर्णय भएको छ। पर्यटन मन्त्रालयका सहप्रवक्ता राजन पौडेलले पर्यटन मन्त्रालय, नियामक प्राधिकरण र सम्बन्धित मुलुकका दूतावाससँग समन्वय गरेर नियमित उडानको तालिका बनाइने जानकारी दिए। सरकारी निर्णय अनुरूप पीसीआर परीक्षण सहज भएका मुलुकबाट नियमित र पीसीआर सहज नभएका मुलुकबाट उद्धार चार्टर उडान गरिनेछ। नेपालका 2 नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स सहित विभिन्न मुलुकका एयरलाइन्सले नियमित उडान गर्नेछन्। सहप्रवक्ता पौडेलका अनुसार वाइड बडी A330 जहाजको हकमा दैनिक 2 वटा तथा न्यारो बडी A330 जहाज मार्फत उडान गरिए दैनिक 3 वटा जहाजले नियमित उडान गर्नेछन्। पीसीआर सहज नभएका मुलुकबाट भने उद्धार चार्टर उडान सञ्चालन गरिने र त्यसका लागि छुट्टै तालिका बनाइने मन्त्रालयले जनाएको छ।
सरकारले पीसीआर परीक्षण सहज भएका मुलुकहरू मलेसिया, यूएई, दक्षिण कोरिया, थाइल्याण्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णयअनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपालस्थित विदेशी नियोगका कूटनीतिज्ञ, कर्मचारी, संयुक्त राष्ट्रसङ्घका कर्मचारी लगायतलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गर्ने निर्णय गरेको छ। पीसीआर सहज नभएका मुलुकहरू कतार, साउदी अरब र कुवेत लगायत अन्य मुलुकबाट नियमित उडान मार्फत यात्रु ल्याउन पाइने छैन। सरकारले नियमित उडानका लागि उडान अनुमति नभएका श्रमिक रहेका मुलुकबाट सम्बन्धित नेपाली कूटनीतिक नियोगबाट सिफारिस भएको नामावली बमोजिमका यात्रुका लागि चार्टर उडान गरेर ल्याउने जनाएको छ। यसरी आउने यात्रुको 72 घण्टाभित्र पीसीआर टेस्ट गर्दा रिपोर्ट नेगेटिभ आएको हुनुपर्ने जनाइएको छ। विदेशबाट आउने यात्रु काठमाडौँमा आएपछि 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। पीसीआर परीक्षण गरेका र नगरेका यात्रुहरू एउटै विमानमा आए सबैलाई क्वारेन्टिनमा राखिनेछ र त्यसको सबै खर्च एयरलाइन्सले बेहोर्नुपर्छ। भदौ 4 गतेसम्मको विवरण अनुसार विभिन्न देशबाट उद्धार उडान मार्फत नेपाल फिर्ता भएको नेपालीको संख्या 51,987 रहेको छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोभिड-19 को संक्रमण बन्दाबन्दी सकिएपछिको 1 महिनामा निकै उच्च गतिमा वृद्धि भएको छ। पछिल्लो समय मृत्युदर र संक्रमण दर जुन गतिमा बढिरहेको छ त्यसको तुलनामा निको हुनेको दर भने निकै नै न्यून रहेको तथ्याङ्कले देखाएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो विशेष रिपोर्ट। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोभिड-19 को संक्रमण बन्दाबन्दी सकिएपछिको 1 महिनामा निकै नै उच्च गतिमा वृद्धि भएको तथ्याङ्कले देखाएको छ। 1 महिना अघि निको हुने दर कुल संक्रमितको 69.34% थियो भने 1 महिनापछि निको हुने दर 59% झरेको छ। सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले गत साउन 5 को मन्त्री परिषदको निर्णय अनुसार साउन 6 गते रातिदेखि बन्दाबन्दी हटेको घोषणा गरेका थिए। यही 1 महिनाले विगतका सबै महिनाको भन्दा संक्रमण र मृत्युदरमा नसोचेको परिणाम दिएको छ। स्थिति जटिलतातर्फ गइरहेकाले नागरिकले उच्च सावधानी अपनाउनु जरुरी रहेको जनस्वास्थ्य विज्ञले बताउँदै आएका छन्। कोरोना संक्रमण नेपालमा पहिलो पटक 2076 माघ 9 गते चीनबाट आएका एक नेपालीमा देखा परेको थियो। संक्रमण फैलिन नदिन सरकारले चैत 11 देखि बन्दाबन्दी जारी गरेको थियो। क्रमशः संक्रमण वृद्धि हुँदै वैशाख अन्तिम सातादेखि 3 अङ्कमा संक्रमण देखिन थालेको थियो। असारमा केही कमी देखिएपछि सरकारले 4 महिना लामो बन्दाबन्दीलाई साउन 6 गतेदेखि अन्त्य गरेको थियो। बन्दाबन्दी अन्त्य भएर गतिविधि चलायमान हुँदा मुलुकका सबै जिल्लामा मानिसहरू बिना सावधानी घुलमिल भए। अहिले एकै दिन 11 जनासम्मको मृत्यु भएको र एकै दिन 1000 बढी नयाँ संक्रमित भेटिन थालेका छन्। 1 महिना अघि अर्थात् साउन 6 गते कुल संक्रमितको संख्या 17,994 थियो भने त्यो संख्या भदौ 6 मा आइपुग्दा 31,117 पुग्यो। त्यस्तै सक्रिय संक्रमितको संख्या 5,477 रहेकोमा हाल 31,117 पुगेको छ। यसैगरी साउन 6 गतेसम्मको दैनिक संक्रमण दर 150 रहेकोमा भदौ 6 मा आइपुग्दा 634 पुगेको छ। यता निको हुनेको संख्या पनि 1 महिना अघि 12,517 रहेकोमा हाल भदौ 6 गते आउँदा 18,350 मात्र रहेको छ। यता मृत्यु हुनेको संख्या पनि साउन 6 को डाटा 2 रहेकोमा भदौ 6 मा आएर यो संख्या हत्तै बढेर 9 मा पुगेको छ। प्राप्त तथ्याङ्क विश्लेषण गर्दा साउन अघि भएको कुल मृत्युभन्दा पछिल्लो 1 महिनामै 3 गुणा बढीले मानिसको मृत्यु भएको छ। साउन 6 देखि भदौ 6 सम्म 1 महिनाको अवधिमा मात्रै 104 जनाले ज्यान गुमाए। आइतबारसम्म संक्रमित मध्ये 149 को मृत्यु भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अन्य महिनाको कुल संक्रमित भन्दा भदौमा दोब्बरले संक्रमित थपिएका छन्। बन्दाबन्दी हटाइएपछि मानिसले कोभिड-19 सर्न सक्छ भन्ने ख्यालै नगरी लापरवाही गर्दा जोखिम उच्च रूपमा वृद्धि भइरहेको विपद जोखिम व्यवस्थापन विज्ञ कृष्ण देवकोटा बताउँछन्। देवकोटाका अनुसार नागरिक आफैले उच्च सावधानी नअपनाउने र स्वास्थ्य मापदण्डलाई पूर्ण कार्यान्वयन नगर्ने हो भने स्थिति भयावह हुने देवकोटाको चेतावनी छ। मुलुकभर नै संक्रमण बढ्न थालेपछि अहिले 40 भन्दा बढी जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। केन्द्रबिन्दु समाचार आजलाई सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ।
तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।